1149 नम्बरको टोल फ्री नम्बरलाई आजैबाट असोज 29 गतेसम्मका लागि 24 घण्टा यस्ता सूचनाहरू दिनका लागि तैनात राखिएको छ। नागरिकले अकालमा ज्यान गुमाउन नपरोस्। आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, महसुस हुने गरी काम गर्न सक्छौं। विभिन्न मन्त्रालय र विभागका प्रथम श्रेणीका अधिकारीहरूले कार्य गर्नेछन्। सम्माननीय सभामुख महोदय, विशेष गरेर बर्खा लागेसँगै मनसुन सुरु भएसँगै देशभरि के कस्ता तयारीहरू गरिएका छन्, नागरिकको जीवनको रक्षा गर्नका लागि सरकार विशेष गरेर गृह मन्त्रालय र यसका मातहतका निकायहरूको तयारी कस्तो छ भनेर सम्मानित सदनमा प्रश्नहरू उठिरहेका, जिज्ञासाहरू आइरहेका र सम्मानित सदनमा सम्पूर्ण सरकारवाला र आम सर्वसाधारणलाई जानकारी दिनुपर्ने कर्तव्य र उद्देश्य सहित यहाँ उपस्थित भएको छु। यो समयका लागि सबभन्दा पहिला म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला यो सदनलाई जानकारी गराउन चाहन्छु कि विगत 1 महिनादेखि गृह मन्त्रालयका विभिन्न निकायहरू आउँदै गरेको मनसुनी विपदबाट नागरिकलाई कसरी जोगाउन सकिन्छ, विगतका वर्षहरूमा कहाँ कमी कमजोरीहरू भए, स्रोत साधनको उपलब्धताको अवस्था के छ, उपलब्ध स्रोत साधनहरूलाई आम नागरिकलाई तत्काल पुर्याउन सक्ने संयन्त्र र व्यवस्थापन कस्तो छ भन्ने विषयमा पछिल्लो 1 महिना सिङ्गो गृह मन्त्रालयले आफ्नो समय खर्च गरेको छ, जसमा सरकारवालाहरूसँगको छलफल, हामीसँग उपलब्ध सामग्रीहरूको लगत सङ्कलन र तिनलाई तत्काल अगाडि बढाउन सकिने प्रावधानहरूका बारेमा, संयन्त्रहरूका बारेमा गहन छलफल र निष्कर्ष निकालिएको छ। आज यो सम्मानित सदनलाई र देशभरिका सम्पूर्ण आम नागरिकहरूलाई यसबारेमा केही बुदागत महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला सदनमा पनि उठेको विषय नै छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना बताएको कुरा मान्य सांसदहरूले सदनबाट पनि जानकारी गराउनु भएको छ, जानकारी प्राप्त भएकै छ। जसअनुसार अधिकांश स्थानहरूमा सरदरभन्दा बढी सम्भावना भएको देखिएको छ। 35 देखि 65% रहेको वर्षाको सम्भावना रहेको विभागको आकलनका कुराहरू आएका छन् र यस वर्ष मौसमी विषमताका घटनाहरू बढी हुने अनुमान त्यसै आधारमा पनि लगाइएको छ। यस प्रकारको परिदृश्यलाई समेत सम्बोधन गर्ने गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 लाई भर्खरै मिति 81/2022 को कार्यकारी समितिको बैठकबाट पारित गरी सबै मन्त्रालय, विभाग तथा अन्य सम्बद्ध निकायलाई कार्यान्वयनका लागि निर्देशन दिने गरी तयारी गरिएको कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामी कार्ययोजनामा उल्लेख भए अनुरूपको कार्य गर्न प्रदेश सरकार, स्थानीय सरकारलाई समेत समन्वयमा राखी ती तहहरूलाई समेत अनुरोध गरिएको र निरन्तर समन्वय भइरहेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यस वर्ष विपदमा करिब 18,01,000 नागरिक र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमानका बारेमा सम्मानित सदनमा चर्चा चलि नै रहेको छ। त्यसैगरी मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिनुपर्ने आकलन पनि हाम्रा पछिल्लो महिना गरिएका बैठकहरूबाट निस्किएको निष्कर्ष अध्ययनको डाटा हो। त्यसबारे पनि म जानकारी उपलब्ध गराउन चाहन्छु। कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि हामीले राखेको मिति, हामीले सुरु गरेको मिति जेठ 19 देखि असोज 19 को समयलाई हामीले त्यो मितिभित्र राखेका छौँ, बर्खाजन्य मनसुनजन्य जोखिमको समय भनेर। यो कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्मका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गर्ने निर्णय भएको छ, जसमा सबै सुरक्षा निकाय र विपद व्यवस्थापनसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न मन्त्रालय र विभागका प्रथम श्रेणीका अधिकारीहरूले कार्य गर्नेछन्। कमान्ड पोस्टले मौसम पूर्वानुमानको जानकारी लिई जोखिमको आकलन गरी प्रभावका आधारमा पूर्व तयारी र विपदका घटनापछिको प्रतिकार्यको योजनाको प्रभावकारी कार्यान्वयन गराउनको लागि वान स्टप सेन्टरको रूपमा संयोजनकारी भूमिका खेल्नेछ। यसै पोस्टले विपद व्यवस्थापनका लागि परिचालित हुने सरकारी, गैर सरकारी एवं वैदेशिक सहयोगबाट प्राप्त हुने सामग्रीको परिचालनमा समेत समन्वय गर्नेछ। यो कमान्ड पोस्टले कुनै अन्य ठाउँमा समन्वय गर्नुपर्ने भए यसले आफैले समन्वय गर्नेछ।
यसलाई तत्काल कार्यान्वयनमा ल्याइएको छ। कहीँ कतै समन्वयको अभावको कारणले गर्दाखेरि सामग्रीहरू नजाने, पैसाको निकासी नहुने जस्ता कुराहरूबाट विगतमा भएका अनुभवहरूबाट सिकेर कमान्ड पोस्टलाई पूर्ण अधिकार प्रदान गरिएको छ। कमान्ड पोस्टले प्रत्यक्ष रूपमा आवश्यक पर्दा गृहमन्त्री, गृह सचिव र आवश्यक परे प्रधानमन्त्रीसँग समेत समन्वय गर्न सक्ने गरी अधिकार सम्पन्न बनाइएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि अहिले नै आजैबाट नै सुरु हुने गरी 24 घण्टा 1149 नम्बरको टोल फ्री नम्बरलाई आजैबाट असोज 29 गतेसम्मका लागि 24 घण्टा यस्ता सूचनाहरू लिन दिनका लागि तैनात राखिएको छ र टोली आजदेखि नै काम गरिरहेको पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ एकद्वार प्रणालीका रूपमा सामग्रीहरू आउने, सहयोगहरू आउने, तर त्यो एकद्वार प्रणाली भनेको एकै ठाउँमा थन्किएर बस्ने, एकै ठाउँमा जम्मा भएर बस्ने र आवश्यक परेका मानिस वर्ग र परिवारमा नपुग्ने विगतका तिता अनुभवहरूलाई अध्ययन गरी यसपटक त्यसलाई चुस्त व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। अर्थात् कुनै पनि सामग्री एक द्वारबाट व्यवस्थापन हुन्छ, तर एक द्वारबाट व्यवस्थापन हुनु भनेको एकै ठाउँमा थुप्रिनु होइन। त्यो व्यवस्थापन गर्ने त्यो निकायले, त्यो पोस्टले कहाँ आवश्यक परेको छ सुरुवातबाट नै त्यतैतिर पठाइदिनेछ, जसका कारणले गोदाममा टन्नै सामान थन्किने तर आवश्यक परेका परिवारमा नपुग्ने विगतका समस्या यस वर्ष हल हुने अनुमान गरेको छु र 1149 नम्बरबाट 24 घण्टा यसबारे जानकारी दिने व्यवस्था मिलाएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 1.5 महिना अघि कार्ययोजना बनाउने निर्णय गरे लगत्तै केही पूर्व तयारीका कामहरू पनि भएका छन्। ढुङ्गा, गिटी, बालुवा थुप्रिएर जोखिममा रहेका खास गरी पुल पुलेसोको सुरक्षाका लागि तत्काल थुप्रिएका सामग्रीहरू नियमानुसार हटाउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूलाई हराइसकिएको छ, अनुरोध गरिसकिएको छ। सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरू र भारतका सीमावर्ती क्षेत्रका जिल्ला मजिस्ट्रेट लगायत सम्बद्ध पक्षहरूबीच बैठक गरी नाला तथा ड्रेनेजहरू सफा गराई प्राकृतिक बहावलाई कायम गराउने गरी प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकिएको र कतिपय ठाउँमा कार्य प्रारम्भ भइरहेको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। गृह मन्त्रालय, प्राधिकरण र सम्बन्धित सरकारवालाहरूको सहभागितामा फ्लाइङ स्क्वाडका रूपमा उच्च जोखिममा रहेका स्थलहरूको अध्ययन गरी जोखिम न्यूनीकरण गर्ने टोली तयारी अवस्थामा राखिएको छ। सम्मान्य सभामुख महोदय, 10 वटा सबैभन्दा बढी जोखिमयुक्त ठाउँहरूको अध्ययन गरिएको छ। सबैभन्दा बढी जोखिम भएका ठाउँहरूमध्ये ती 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 जनाको टोली अहिले नै परिचालित भइसकेको छ। ती ठाउँमा गएर ती परिवारलाई, ती नागरिकलाई यो ठाउँ जोखिमले भरिएको छ, अध्ययनले यसलाई जोखिममा छ भनेको छ। त्यसकारणले बाढीजन्य जोखिम हुँदा, पहिरो आउँदा तपाईहरूले के गर्नुपर्छ, कहाँ फोन गर्नुपर्छ, घरमा कस्ता कस्ता सामग्रीहरू राख्नुपर्छ, महिला बालबालिका अशक्त नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्नका लागि उनीहरूको सुरक्षालाई प्राथमिकता दिन के कुराहरूको आवश्यकता पर्दछ, सम्पर्क कहाँ गर्ने, विपदका बेलामा राहतका लागि के गर्ने, उद्धारका लागि के गर्ने लगायतका जानकारी विपद पर्नु अगाडि नै दिनको निमित्त टोली अगाडि बढिसकेको छ। 10 वटा ठाउँहरूमा जाने क्रम सुरुवात भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नागरिकले सूचनाको अभावमा ज्यान गुमाउन नपरोस्, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भनेर अन्योलको अवस्था सृजना नहोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको हो। विपदका बेलामा कसैको टेलिफोनमा ब्यालेन्स सकिएको छ भने यस्तो दूरसञ्चार सेवा प्रदायकहरूले त्यस्ता ठाउँहरूमा ब्यालेन्स नहुँदा पनि टेलिफोन लाग्न सक्ने व्यवस्थाका लागि आवश्यक निर्देशन र समन्वय भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, खोज उद्धार र राहतका निम्ति अपुग स्रोत साधनको व्यवस्थापनका निम्ति सहयोगी सङ्घ संस्था, साझेदार संस्थाहरू, ढुवानी र यातायात व्यवसायमा सम्बन्धित केन्द्रीय सङ्घ महासङ्घहरू, निजी हेलिकप्टर कम्पनीहरूको एसोसिएसन आदिसँग बैठक सम्पन्न भइसकेको छ। विपदको अवस्थामा फ्री इमर्जेन्सी कलको व्यवस्थाका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम लगायत विभिन्न निकायहरूसँगको समन्वय अगाडि बढिसकेको छ। प्रधानमन्त्री दैवी सहायता कोष प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट 6 अर्ब 78 करोड 36 लाख रुपियाँ अहिले मौजदात रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसको सही परिचालन गर्न सकियो भने हामी नागरिकलाई राहत उद्धारको कार्यमा तत्काल महसुस हुने गरी काम गर्न सक्छौँ
भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। चालु अवस्थामा अहिले 12वटा बेली ब्रिजहरू छन्। अन्य बेली ब्रिजहरूको अवस्था पनि अध्ययन गर्दै बाँकी रहेका बेली ब्रिजहरूलाई पनि स्ट्यान्ड बाई राख्ने निर्देशन दिइसकिएको छ। 12वटा बेली ब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनाथ राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 73,670 क्विन्टल चामल अहिले मौजदात रहेको छ। त्यसैगरी विभिन्न गोदामहरूमा 46,740 त्रिपाल, 8,351 टेन्ट, 17,355 ब्ल्याङ्केट, 6,160 स्लिपिङ म्याट, 5,523 सेल्टर किट र 2,102 सेल्टर उपकरण, 8,603 भान्सा सम्बन्धी सरसामानको सेट, 33,931 हाइजिन सेट मौजदात अवस्थामा तयारी हालतमा रहेको कुरा सम्मानित सदन मार्फत आम सर्वसाधारण लगायत माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मनसुनजन्य विपदमा खटिन सक्ने जनशक्तिको कुरा गर्दा नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 1,924 तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहेका छन् भने विपदका समयमा सुरक्षा निकायका थप जनशक्ति पनि आवश्यकता अनुसार परिचालन हुने गरी तैनात अवस्थामा रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। स्वयंसेवकहरू परिचालन गर्न एउटा सूचना प्रणाली व्यवस्थित गरिएको छ, जहाँ 1 लाख भन्दा बढी स्वयंसेवकहरूले नाम दर्ता गराइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा राज्यका निकायहरूका अतिरिक्त राजनीतिक पार्टीहरूको पनि भूमिका उल्लेख्य रहेको छ र दायित्व पनि बन्न आउँछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा सबै राजनीतिक दलमा विपद व्यवस्थापन सम्बन्धी विभाग रहनुपर्ने प्रावधान छ। सोही अनुरूप भोलि सबै राष्ट्रिय राजनीतिक दलका विपद व्यवस्थापन विभाग वा समितिका प्रमुख तथा सदस्यहरूको बैठक राखेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। म खास गरी यस वर्षको मनसुनजन्य विपद जोखिम न्यूनीकरण गर्न अथवा विपदका घटनाहरू हुँदा प्रतिकार्यमा यो सदनमा रहेका सबै राजनीतिक दल र नेतागण एवं सबै पार्टीका कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूलाई चासो र चनाखोका साथ सक्रिय रूपमा सहभागी भई सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु र सबैको साथ र सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज निजी क्षेत्रको सहयोगको पनि हामीलाई निकै खाँचो रहेको छ। उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कार्यकारी समितिकै बैठकमा उपस्थित भएर थप सरकारको तयारी बाहेकका थप सहयोग र जिम्मेवारी दिन हामी के गर्न सक्छौँ भन्ने कुराको आफैले सक्रियताका साथ माग गर्नुभएको छ। म उहाँहरू लगायत सम्पूर्ण निजी क्षेत्रलाई धन्यवाद दिन चाहन्छु र हामीले उहाँहरूबाट खास गरी खाद्य सामग्री एवं राहत सामग्रीको ढुवानी लगायतका विषयमा सहयोगको अपेक्षा गरेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सूचना तथा सञ्चारको विषयलाई पनि हामीले गम्भीरताका साथ लिएका छौँ। जल तथा मौसम विभाग र दूरसञ्चार प्राधिकरणको समन्वयमा विपदको जोखिमबारे आम जनमानसलाई निरन्तर सूचना प्रवाह गर्नका लागि कमान्ड पोस्टले आवश्यकता अनुसार आजैबाट दैनिक प्रेस बुलेटिन पनि जारी गर्ने कुराको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। सर्वसाधारणले आजैबाट मनसुनबारे 1149 नम्बरको टोल फ्री नम्बरमा फोन गरेर पैसा नलाग्ने यो नम्बरमा फोन गरेर विभिन्न बाढी सम्बन्धी सूचना पाउन सक्ने हुने कुराको पनि जानकारी गराउन चाहन्छु। विपदपोर्टल.gov.np लगायत अन्य विभिन्न सूचना प्रणालीहरू सक्रिय छन्, जहाँबाट नागरिकहरूले सहजै विपदका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नागरिकको जीवन बचाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै नीति नियम नियमावलीले पूर्व तयारी एवं प्रतिकार्यमा अवरोध गर्नु हुँदैन भनेर हामी लागि परिरहेका छौँ। विगत 1 महिनाको प्रयासबाट हामीले आवश्यक कार्यविधि आवश्यक नीति नियमहरूमा गर्नुपर्ने फेरबदल सुधारका कार्यहरू लगभग टुङ्ग्याएका छौँ। सम्मानित सदनलाई यही जानकारी गराउन चाहन्छु कि विगतका हाम्रा अनुभव र अहिले हामीले देखाएको तदारुकताले नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् र सबैभन्दा पहिला विपदमा सरकार पुगोस्, सबैभन्दा पहिला राज्यका निकायहरू पुगुन् भन्ने कुरामा हामी सचेत रहँदै त्यसै अनुसारले योजना तर्जुमा गरेको कुरा सम्मानित सभामुख मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विपदका बेलामा रिपोर्टिङ गर्न जाने पत्रकारहरू, स्वयंसेवामा खटिने मानिसहरूको उहाँहरूको जोखिमलाई पनि ध्यानमा राख्दै उहाँहरूलाई
छोटो भए पनि तालिमको व्यवस्था गर्नका लागि यसै साता सम्बन्धित निकायहरूले जोड लगाउनु भएको छ। त्यस्ता तालिम प्राप्त गरेर रिपोर्टिङमा खटिएका र स्वयंसेवामा खटिएका मानिसहरूलाई कम जोखिम हुने कुराको सल्लाह र सुझाव आएको हुनाले त्यस्तो व्यवस्था पनि गृह मन्त्रालयले मिलाएको छ र स्वयंसेवा गर्न चाहने सहयोग गर्न चाहनेहरू बीच कहिलेकाहीँ समन्वयको अभावमा सहयोग गर्न चाहनेहरू र सहयोगको अपेक्षा गर्नेहरू बीचको तालमेल नमिल्नेको परिप्रेक्ष्यमा यसपटक सहयोग गर्ने चाहनेहरूका लागि विशेष सेन्टरको स्थापना गरिनेछ र त्यही सेन्टर मार्फत कहाँ सहयोग चाहिएको छ त्यही सहयोगदाताहरूलाई जोडिदिने कार्यको पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। स्वदेश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूले नेपालमा परेको विपदमा आफूलाई सहभागी गराएर सदैव आफूले सक्दो सहयोग गर्दै आउनु भएको छ। यसलाई निरन्तरता प्रदान गर्ने र त्यसलाई थप व्यवस्थित गर्ने कुरामा कमान्ड सेन्टरले विशेष चासोका साथ काम गरिरहेको छ। सम्पूर्ण निकायहरूसँगको बैठक सम्पन्न गरी यसपटक अझ बढी प्रभावकारी ढङ्गले विपद परिहालेका खण्डमा सरकार तैनात रहने कुरामा विशेष ध्यान दिइरहेको छ। राजमार्गहरू अवरुद्ध नहुन् भन्नका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर तत्काल टेलिफोन गर्ने बित्तिकै सम्पर्क गर्ने बित्तिकै आधी घण्टा भित्रमा सबै निकायहरू तत्काल फिल्डमा खटिसक्नु पर्ने व्यवस्था पनि हामीले विभिन्न विधि मार्फत तय गरेका छौँ। अन्त्यमा यति जानकारी गराउन चाहन्छु, प्रत्यक्ष रूपमा 11वटा मन्त्रालय, यसको प्रत्यक्ष गृह मन्त्रालय लगायत 11वटा मन्त्रालय सम्बन्धित मन्त्रालय हुने रहेछन्। 11,777,753 को नम्बरलाई हामीले विशेष ध्यान दिएका छौँ। अर्थात् 11वटा प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, 7 प्रदेश, 77 जिल्ला प्रशासन कार्यालयहरू र 753 स्थानीय निकाय, 11,777 र 753 को समन्वय गरेर आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको छ। त्यसकारणले सम्मानित सदनमा उठेका कयौं अन्य विषयहरूलाई पनि सायद यसले समावेश गर्यो होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। अन्त्यमा सम्मानित सभामुख महोदय, भर्खरै माननीय अब्दुल खान लगायतका मान्यज्यूहरूले सुनसरीमा भएको घटना, भेप दुरुपयोगको घटना लगायतका विषयमा दिनुभएको कुराबाट गम्भीर ध्यान आकर्षण भएको छ। म यति मात्र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना लुक्ने छैनन्, त्यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र उठेका सदनमा यसपछि पनि उठ्ने र अघि उठेका सम्पूर्ण विषयहरूलाई गम्भीरतापूर्वक लिँदै त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि समयका लागि सम्मानित सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। नमस्कार। एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन, सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको, कि त सरकार डराएर खुट्टा काँपेको? क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो, सरकारलाई आग्रह गर्न चाहन्छु त्यो वास्तविकता भएको के हो सदनलाई जानकारी गराइयोस्। नेपाल क्रिकेट वर्ल्ड कप खेलिरहेको छ, खेलमा हारजित हुन्छ, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो। भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनिएको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होछ्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। आफै गाडी चलाएर गाडीको सिसा पुरै खोलेर यात्रा गरिदिनुहोस्, त्यहाँ तपाईहरूले जनताको समस्या छर्लङ्गै देखिनेछ। सांसदको छोरीहरू हो भने त मलाई केही भन्नु छैन, नेपालको छोरी हो भने यो विनियोजित बजेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छोरीहरूको अपमान भएको छ। सरकारको यो संवेदनहीनता, जनताप्रतिको संवेदनहीनताप्रति म अत्यन्तै दुःख व्यक्त गर्छु। बजेट चाहिँ एउटा प्रधानमन्त्रीको नाममा छुट्याइँदै गर्दाखेरि यो बजेट देशको बजेट नभएर पार्टीको र कार्यकर्ताको नाममा बजेट आएको जस्तो अनुभूति भएको छ। पोखरा जाने बाटो पश्चिम खण्ड कछुवा गतिमा बनिरहेको छ र पोखरा बस पार्क व्यवस्थित छैन। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। आवश्यक रकम व्यवस्था गर्छु, यी तीनटा शब्दहरू बडो गहकिलो आउँछ। कुनै नीति नियम नियमावलीले पूर्व तयारी एवं प्रतिकार्यमा अवरोध गर्नु हुँदैन। सम्माननीय सभामुख महोदय, विशेष गरेर बर्खा लागेसँगै मनसुन सुरु भएसँगै देशभरि के कस्ता तयारीहरू गरिएका छन्, नागरिकको जीवनको रक्षा गर्नका लागि सरकार विशेष गरेर गृह मन्त्रालय र यसका मातहतका निकायहरूको तयारी कस्तो छ भनेर सम्मानित सदनमा प्रश्नहरू उठिरहेका, जिज्ञासाहरू आइरहेका र सम्मानित सदनमा सम्पूर्ण सरकारवाला र आम सर्वसाधारणलाई जानकारी दिनुपर्ने कर्तव्य र उद्देश्य सहित यहाँ उपस्थित भएको छु। यो समयका लागि सबभन्दा पहिला
म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला यो सदनलाई जानकारी गराउन चाहन्छु कि विगत 1 महिनादेखि गृह मन्त्रालयका विभिन्न निकायहरू आउँदै गरेको मनसुनी विपदबाट नागरिकलाई कसरी जोगाउन सकिन्छ, विगतका वर्षहरूमा कहाँ कहाँ कमी कमजोरीहरू भए, स्रोत साधनको उपलब्धताको अवस्था के छ, उपलब्ध स्रोत साधनहरूलाई आम नागरिकलाई तत्काल पुर्याउन सक्ने संयन्त्र र व्यवस्थापन कस्तो छ भन्ने विषयमा पछिल्लो 1 महिना सिङ्गो गृह मन्त्रालयले आफ्नो समय खर्च गरेको छ, जसमा सरकारवालाहरूसँगको छलफल, हामीसँग उपलब्ध सामग्रीहरूको लगत सङ्कलन र तिनलाई तत्काल अगाडि बढाउन सकिने प्रावधानहरूका बारेमा, संयन्त्रहरूका बारेमा गहन छलफल र निष्कर्ष निकालिएको छ। आज यो सम्मानित सदनलाई र देशभरिका सम्पूर्ण आम नागरिकहरूलाई यस बारेमा केही बुदागत महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला सदनमा पनि उठेको विषय नै छ, जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना बताएको कुरा मान्य सांसदहरूले सदनबाट पनि जानकारी गराउनु भएको छ, जानकारी प्राप्त भएकै छ, जसअनुसार अधिकांश स्थानहरूमा सरदरभन्दा बढी सम्भावना भएको देखिएको छ। 35 देखि 65% रहेको वर्षाको सम्भावना रहेको विभागको आकलनका कुराहरू आएका छन् र यस वर्ष मौसमी विषमताका घटनाहरू बढी हुने अनुमान त्यसै आधारमा पनि लगाइएको छ। यस प्रकारको परिदृश्यलाई समेत सम्बोधन गर्ने गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 लाई भर्खरै मिति 81/2022 को कार्यकारी समितिको बैठकबाट पारित गरी सबै मन्त्रालय, विभाग तथा अन्य सम्बद्ध निकायलाई कार्यान्वयनका लागि निर्देशन दिने गरी तयारी गरिएको कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामी कार्ययोजनामा उल्लेख भए अनुरूपको कार्य गर्न प्रदेश सरकार, स्थानीय सरकारलाई समेत समन्वयमा राखी ती तहहरूलाई समेत अनुरोध गरिएको र निरन्तर समन्वय भइरहेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, यस वर्ष विपदमा करिब 18,01,000 नागरिक र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमानका बारेमा सम्मानित सदनमा चर्चा चलि नै रहेको छ। त्यसैगरी मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिनुपर्ने आकलन पनि हाम्रा पछिल्लो महिना गरिएका बैठकहरूबाट निस्किएको निष्कर्ष अध्ययनको डाटा हो, त्यसबारे पनि म जानकारी उपलब्ध गराउन चाहन्छु। कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि हामीले राखेको मिति, हामीले सुरु गरेको मिति जेठ 19 देखि असोज 19 को समयलाई हामीले त्यो मितिभित्र राखेका छौँ, बर्खाजन्य मनसुनजन्य जोखिमको समय भनेर। यो कार्यकारी समितिकै बैठकबाट मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्मका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवको नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गर्ने निर्णय भएको छ, जसमा सबै सुरक्षा निकाय र विपद व्यवस्थापनसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न मन्त्रालय र विभागका प्रथम श्रेणीका अधिकारीहरूले कार्य गर्नेछन्। कमान्ड पोस्टले मौसम पूर्वानुमानको जानकारी लिई जोखिमको आकलन गरी प्रभावका आधारमा पूर्व तयारी र विपदका घटनापछिको प्रतिकार्यको योजनाको प्रभावकारी कार्यान्वयन गराउनको लागि वान स्टप सेन्टरको रूपमा संयोजनकारी भूमिका खेल्नेछ। यसै पोस्टले विपद व्यवस्थापनका लागि परिचालित हुने सरकारी, गैर सरकारी एवं वैदेशिक सहयोगबाट प्राप्त हुने सामग्रीको परिचालनमा समेत समन्वय गर्नेछ। यो कमान्ड पोस्टले कुनै अन्य ठाउँमा समन्वय गर्नुपर्ने भए यसले आफैले समन्वय गर्नेछ। यसलाई तत्काल कार्यान्वयनमा ल्याइएको छ। कहीँ कतै समन्वयको अभावको कारणले गर्दाखेरि सामग्रीहरू नजाने, पैसाको निकासी नहुने जस्ता कुराहरूबाट विगतमा भएका अनुभवहरूबाट सिकेर कमान्ड पोस्टलाई पूर्ण अधिकार प्रदान गरिएको छ। कमान्ड पोस्टले प्रत्यक्ष रूपमा आवश्यक पर्दा गृहमन्त्री, गृह सचिव र आवश्यक परे प्रधानमन्त्रीसँग समेत समन्वय गर्न सक्ने गरी अधिकार सम्पन्न बनाइएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि अहिले नै आजैबाट नै सुरु हुने गरी 24 घण्टा 1149 नम्बरको टोल फ्री नम्बरलाई आजैबाट असोज 29 गतेसम्मका लागि 24 घण्टा यस्ता सूचनाहरू दिनका लागि तैनात राखिएको छ र टोली आजदेखि नै काम गरिरहेको पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ एकद्वार प्रणालीका रूपमा सामग्रीहरू आउने, सहयोगहरू आउने, तर त्यो एकद्वार प्रणाली भनेको एकै ठाउँमा थन्किएर बस्ने, एकै ठाउँमा जम्मा भएर बस्ने र आवश्यक
परेका मानिस वर्ग र परिवारमा नपुग्ने विगतका तिता अनुभवहरूलाई अध्ययन गरी यसपटक त्यसलाई चुस्त व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। अर्थात् कुनै पनि सामग्री एक द्वारबाट व्यवस्थापन हुन्छ, तर एक द्वारबाट व्यवस्थापन हुनु भनेको एकै ठाउँमा थुप्रिनु होइन। त्यो व्यवस्थापन गर्ने त्यो निकायले, त्यो पोस्टले कहाँ आवश्यक परेको छ सुरुवातबाट नै त्यतैतिर पठाइदिनेछ, जसका कारणले गोदाममा टन्नै सामान थन्किने तर आवश्यक परेका परिवारमा नपुग्ने विगतका समस्या यस वर्ष हल हुने अनुमान गरेको छु र 1149 नम्बरबाट 24 घण्टा यसबारे जानकारी दिने व्यवस्था मिलाएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 1.5 महिना अघि कार्ययोजना बनाउने निर्णय गरे लगत्तै केही पूर्व तयारीका कामहरू पनि भएका छन्। ढुङ्गा गिटी बालुवा थुप्रिएर जोखिममा रहेका खास गरी पुल पुलेसोको सुरक्षाका लागि तत्काल थुप्रिएका सामग्रीहरू नियमानुसार हटाउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूलाई हराइसकिएको छ, अनुरोध गरिसकिएको छ। सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरू र भारतका सीमावर्ती क्षेत्रका जिल्ला मजिस्ट्रेट लगायत सम्बद्ध पक्षहरूबीच बैठक गरी नाला तथा ड्रेनेजहरू सफा गराई प्राकृतिक बहावलाई कायम गराउने गरी प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकिएको र कतिपय ठाउँमा कार्य प्रारम्भ भइरहेको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। गृह मन्त्रालय प्राधिकरण र सम्बन्धित सरकारवालाहरूको सहभागितामा फ्लाइङ स्क्वाडका रूपमा उच्च जोखिममा रहेका स्थलहरूको अध्ययन गरी जोखिम न्यूनीकरण गर्ने टोली तयारी अवस्थामा राखिएको छ। सम्मानित सभामुख महोदय, 10 वटा सबैभन्दा बढी जोखिमयुक्त ठाउँहरूको अध्ययन गरिएको छ। सबैभन्दा बढी जोखिम भएका ठाउँहरूमध्ये ती 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 जनाको टोली अहिले नै परिचालित भइसकेको छ। ती ठाउँमा गएर ती परिवारलाई, ती नागरिकलाई यो ठाउँ जोखिमले भरिएको छ, अध्ययनले यसलाई जोखिममा छ भनेको छ, त्यसकारणले बाढीजन्य जोखिम हुँदा, पहिरो आउँदा तपाईहरूले के गर्नुपर्छ, कहाँ फोन गर्नुपर्छ, घरमा कस्ता सामग्रीहरू राख्नुपर्छ, महिला बालबालिका अशक्त नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्नका लागि उनीहरूको सुरक्षालाई प्राथमिकता दिन के कुराहरूको आवश्यकता पर्दछ, सम्पर्क कहाँ गर्ने, विपदका बेलामा राहतका लागि के गर्ने, उद्धारका लागि के गर्ने लगायतका जानकारी विपद पर्नु अगाडि नै दिनको निमित्त टोली अगाडि बढिसकेको छ। 10 वटा ठाउँहरूमा जाने क्रम सुरुवात भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नागरिकले सूचनाको अभावमा ज्यान गुमाउन नपरोस्, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भनेर अन्यलको अवस्था सृजना नहोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको हो। विपदका बेलामा कसैको टेलिफोनमा ब्यालेन्स सकिएको छ भने यस्तो दूरसञ्चार सेवा प्रदायकहरूले त्यस्ता ठाउँहरूमा ब्यालेन्स नहुँदा पनि टेलिफोन लाग्न सक्ने व्यवस्थाका लागि आवश्यक निर्देशन र समन्वय भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, खोज उद्धार र राहतका निम्ति अपुग स्रोत साधनको व्यवस्थापनका निम्ति सहयोगी सङ्घ संस्था, साझेदार संस्थाहरू, ढुवानी र यातायात व्यवसायमा सम्बन्धित केन्द्रीय सङ्घ महासङ्घहरू, निजी हेलिकप्टर कम्पनीहरूको एसोसिएसन आदिसँग बैठक सम्पन्न भइसकेको छ। विपदको अवस्थामा फ्री इमर्जेन्सी कलको व्यवस्थाका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम लगायत विभिन्न निकायहरूसँगको समन्वय अगाडि बढिसकेको छ। प्रधानमन्त्री दैवी सहायता कोष प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट 6 अर्ब 78 करोड 36 लाख रुपियाँ अहिले मौजदात रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसको सही परिचालन गर्न सकियो भने हामी नागरिकलाई राहत उद्धारको कार्यमा तत्काल महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। चालु अवस्थामा अहिले 12 वटा बेली ब्रिजहरू छन्। अन्य बेली ब्रिजहरूको अवस्था पनि अध्ययन गर्दै बाँकी रहेका बेली ब्रिजहरूलाई पनि स्ट्यान्ड बाई राख्ने निर्देशन दिइसकिएको छ। 12 वटा बेली ब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनात राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 73,670 क्विन्टल चामल अहिले मौजदात रहेको छ। त्यसैगरी विभिन्न गोदामहरूमा 46,740 त्रिपाल, 8,351 टेन्ट, 17,355 ब्ल्याङ्केट, 6,160 स्लिपिङ म्याट, 5,523 सेल्टर किट र 2,102 सेल्टर उपकरण, 8,603 भान्सा सम्बन्धी सरसामानको सेट, 33,931 हाइजेन सेट मौजदात अवस्थामा तयारी हालतमा रहेको कुरा सम्मानित सदन मार्फत आम सर्वसाधारण लगायत माननीय ज्यूहरूलाई जानकारी गराउन चाहन्छु।
मनसुनजन्य विपदमा खटिन सक्ने जनशक्तिको कुरा गर्दा नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 1,924 तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहेका छन् भने विपदका समयमा सुरक्षा निकायका थप जनशक्ति पनि आवश्यकता अनुसार परिचालन हुने गरी तैनात अवस्थामा रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। स्वयंसेवकहरू परिचालन गर्न एउटा सूचना प्रणाली व्यवस्थित गरिएको छ, जहाँ 1 लाख भन्दा बढी स्वयंसेवकहरूले नाम दर्ता गराइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा राज्यका निकायहरूका अतिरिक्त राजनीतिक पार्टीहरूको पनि भूमिका उल्लेख्य रहेको छ र दायित्व पनि बन्न आउँछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा सबै राजनीतिक दलमा विपद व्यवस्थापन सम्बन्धी विभाग रहनुपर्ने प्रावधान छ। सोही अनुरूप भोलि सबै राष्ट्रिय राजनीतिक दलका विपद व्यवस्थापन विभाग वा समितिका प्रमुख तथा सदस्यहरूको बैठक राखेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। म खास गरी यस वर्षको मनसुनजन्य विपद जोखिम न्यूनीकरण गर्न अथवा विपदका घटनाहरू हुँदा प्रतिकार्यमा यो सदनमा रहेका सबै राजनीतिक दल र नेतागण एवं सबै पार्टीका कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूलाई चासो र चनाखोका साथ सक्रिय रूपमा सहभागी भई सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु र सबैको साथ र सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज निजी क्षेत्रको सहयोगको पनि हामीलाई निकै खाँचो रहेको छ। उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कार्यकारी समितिकै बैठकमा उपस्थित भएर थप सरकारको तयारी बाहेकका थप सहयोग र जिम्मेवारी दिन हामी के गर्न सक्छौँ भन्ने कुराको आफैले सक्रियताका साथ माग गर्नुभएको छ। म उहाँहरू लगायत सम्पूर्ण निजी क्षेत्रलाई धन्यवाद दिन चाहन्छु र हामीले उहाँहरूबाट खास गरी खाद्य सामग्री एवं राहत सामग्रीको ढुवानी लगायतका विषयमा सहयोगको अपेक्षा गरेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सूचना तथा सञ्चारको विषयलाई पनि हामीले गम्भीरताका साथ लिएका छौँ। जल तथा मौसम विभाग र दूरसञ्चार प्राधिकरणको समन्वयमा विपदको जोखिमबारे आम जनमानसलाई निरन्तर सूचना प्रवाह गर्नका लागि कमान्ड पोस्टले आवश्यकता अनुसार आजैबाट दैनिक प्रेस बुलेटिन पनि जारी गर्ने कुराको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। सर्वसाधारणले आजैबाट मनसुनबारे 1149 नम्बरको टोल फ्री नम्बरमा फोन गरेर पैसा नलाग्ने यो नम्बरमा फोन गरेर विभिन्न बाढी सम्बन्धी सूचना पाउन सक्ने हुने कुराको पनि जानकारी गराउन चाहन्छु। विपदपोर्टल.gov.np लगायत अन्य विभिन्न सूचना प्रणालीहरू सक्रिय छन्, जहाँबाट नागरिकहरूले सहजै विपदका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नागरिकको जीवन बचाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै नीति नियम नियमावलीले पूर्व तयारी एवं प्रतिकार्यमा अवरोध गर्नु हुँदैन भनेर हामी लागि परिरहेका छौँ। विगत 1 महिनाको प्रयासबाट हामीले आवश्यक कार्यविधि आवश्यक नीति नियमहरूमा गर्नुपर्ने फेरबदल सुधारका कार्यहरू लगभग टुङ्गिआएका छौँ। सम्मानित सदनलाई यही जानकारी गराउन चाहन्छु कि विगतका हाम्रा अनुभव र अहिले हामीले देखाएको तदारुकताले नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् र सबैभन्दा पहिला विपदमा सरकार पुगोस्, सबैभन्दा पहिला राज्यका निकायहरू पुगुन् भन्ने कुरामा हामी सचेत रहँदै त्यसै अनुसारले योजना तर्जुमा गरेको कुरा सम्मानित सभामुख मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विपदका बेलामा रिपोर्टिङ गर्न जाने पत्रकारहरू, स्वयंसेवामा खटिने मानिसहरूको उहाँहरूको जोखिमलाई पनि ध्यानमा राख्दै उहाँहरूलाई छोटो भए पनि तालिमको व्यवस्था गर्नका लागि यसै साता सम्बन्धित निकायहरूले जोड लगाउनु भएको छ। त्यस्ता तालिम प्राप्त गरेर रिपोर्टिङमा खटिएका र स्वयंसेवामा खटिएका मानिसहरूलाई कम जोखिम हुने कुराको सल्लाह र सुझाव आएको हुनाले त्यस्तो व्यवस्था पनि गृह मन्त्रालयले मिलाएको छ र स्वयंसेवा गर्न चाहने, सहयोग गर्न चाहनेहरू बीच कहिलेकाहीँ समन्वयको अभावमा सहयोग गर्न चाहनेहरू र सहयोगको अपेक्षा गर्नेहरू बीचको तालमेल नमिल्नेको परिप्रेक्ष्यमा यसपटक सहयोग गर्ने चाहनेहरूका लागि विशेष सेन्टरको स्थापना गरिनेछ र त्यही सेन्टर मार्फत कहाँ सहयोग चाहिएको छ त्यही सहयोगदाताहरूलाई जोडिदिने कार्यको पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। स्वदेश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूले नेपालमा परेको विपदमा आफूलाई सहभागी गराएर सदैव आफूले सक्दो सहयोग गर्दै आउनु भएको छ। यसलाई निरन्तरता प्रदान गर्ने र त्यसलाई थप व्यवस्थित गर्ने कुरामा कमान्ड सेन्टरले विशेष चासोका साथ काम गरिरहेको छ। सम्पूर्ण निकायहरूसँगको बैठक सम्पन्न गरी यसपटक अझ बढी प्रभावकारी ढङ्गले विपद परिहालेका खण्डमा सरकार तैनात रहने कुरामा विशेष ध्यान दिइरहेको छ। राजमार्गहरू अवरुद्ध नहुन् भन्नका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर तत्काल टेलिफोन गर्ने बित्तिकै, सम्पर्क गर्ने बित्तिकै आधी घण्टाभित्रमा सबै निकायहरू तत्काल फिल्डमा खटिसक्नु पर्ने व्यवस्था पनि हामीले विभिन्न विधि मार्फत तय गरेका छौँ। अन्त्यमा
यति जानकारी गराउन चाहन्छु, प्रत्यक्ष रूपमा 11वटा मन्त्रालय, यसको प्रत्यक्ष गृह मन्त्रालय लगायत 11वटा मन्त्रालय सम्बन्धित मन्त्रालय हुने रहेछन्। 11,777,753 को नम्बरलाई हामीले विशेष ध्यान दिएका छौँ। अर्थात् 11वटा प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, 7 प्रदेश, 77 जिल्ला, जिल्ला प्रशासन कार्यालयहरू र 753 स्थानीय निकाय, 11,777 र 753 को समन्वय गरेर आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको छ। त्यसकारणले सम्मानित सदनमा उठेका कयौँ अन्य विषयहरूलाई पनि सायद यसले समावेश गर्यो होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, भर्खरै माननीय अब्दुल खान लगायतका मान्यज्यूहरूले सुनसरीमा भएको घटना, भेप दुरुपयोगको घटना लगायतका विषयमा दिनुभएको कुराबाट गम्भीर ध्यानाकर्षण भएको छ। म यति मात्र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना लुक्ने छैनन्, त्यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र उठेका सदनमा यसपछि पनि उठ्ने र अघि उठेका सम्पूर्ण विषयहरूलाई गम्भीरतापूर्वक लिँदै त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि समयका लागि सम्मान्य सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। नमस्कार। यो ज्येष्ठ 15 गते अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटको बारेमा छलफल गर्नुभन्दा पहिला र धारणा राख्नुभन्दा पहिला म केही सदनलाई ऐतिहासिक कुरातिर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको अनुभवलाई हेर्ने हो भने यो बजेट प्रस्तुत गरेको पहिलो मिति 1572 मा निदरल्यान्डबाट सुरु भएको रहेछ। त्यसको 100 वर्षपछि 1679 मा इङ्ल्यान्डमा बजेट प्रस्तुत भएको रहेछ। म अब नेपालतिर फर्किन्छु। 2008 सालमा माघ 21 गते प्रजातन्त्र आइसकेपछि प्रथम बजेट प्रस्तुत भएछ। त्यो बजेट सुवर्ण शमशेरले प्रस्तुत गर्नुभयो र त्यति बेला उहाँले दिनुभयो समानता र समृद्धि र असमानतालाई हटाउने बजेटमा मुख्य बुँदा दिनुभएको रहेछ। सम्माननीय सभामुख महोदय, यो कुरा मैले किन यहाँ राखिरहेको छु? किनभने गणतन्त्र आइसकेपछि धेरै बजेटहरू यहाँ प्रस्तुत भए। अर्थमन्त्रीजीले बजेट प्रस्तुत गर्ने, सत्ता पक्षले ताली बजाउने, अनि फेरि यस्तै बजेट प्रस्तुत गर्दा त्यसपछि जस्तै अहिले वर्खमान पुञ्जीले बजेट प्रस्तुत गर्नुभयो, पूर्व अर्थमन्त्रीजीले 30 मिनट भाषण गर्नुभयो। मेरो भनाइको अर्थ के हो भने बजेटहरू प्रस्तुत हुन्छन्, बजेटहरू आउँछन्, जान्छन्, मुलुकमा केही हुँदैन। चाहे त्यो विष्णु पौडेलजीले गरेको बजेटको कुरा गरौँ, चाहे जनार्दन शर्माले गरेको कुरा गरौँ, चाहे प्रकाश शरण महतले गरेको कुरा गरौँ, चाहे यो अहिले भर्खरै आएको बजेटको कुरा गरौँ, यो मैले किन औँलाएको छु, किन भनिरहेको छु थाहा छ तपाईँहरूलाई? म सांसद महोदयहरूलाई भन्न चाहन्छु, हरेक वर्ष बजेटमा एउटा ठुलो कुरो लेखिन्थ्यो, कृषि मलको फ्याक्ट्री निर्माणका लागि यो सरकार दृढ छ। धेरै पटक आयो, कृषि मलका फ्याक्ट्रीहरू बनेनन्, कहाँ गयो त्यो सरकारको वचन? मैले अहिले 18 खरब 60 अरबका बारेमा पनि व्याख्या गर्थेँ होला, 6% वृद्धि भएको आर्थिक नीतिलाई गर्ने बारेमा पनि कुरा गर्थेँ होला, तर म त्यस्तातिर जान चाहन्न। मलाई त 6 मिनट छ, त्यही 6 मिनटमा रहेर म के कुरा गर्न चाहन्छु भने मैले भने सधैँ अहिले पनि आएको छ, यो सरकारले रबर, त्यो के अरे गोर्खाको टायर उद्योग, हेटौडाको कपडा उद्योग, यस्तै यसलाई सुधार गरे, यसलाई बनाउने छ भने लेखिन्छ, बन्दैनन्। गएको साल अर्थमन्त्रीजीले र यहाँ चाहिने तत्कालीन
सडक मन्त्रीले 700वटा पुल निर्माण हुन्छन् भनेर 5 लाख राखिएको थियो, ती 5 लाखहरू कहाँ हराए? त्यसैले पनि एउटा सांसदका हैसियतले यहाँ धेरै तपाईँ हामी खुसी र दुखी हुने प्रश्न छैन। हिजो सत्तामा बस्दाखेरि पनि अहिले प्रतिपक्षमा बस्दाखेरि पनि यहाँबाट प्रस्तुत हुन्छन् बजेटहरू, त्यसको कार्यान्वयन कति हुन्छ हुन्न लेखाजोखा गर्ने कि नगर्ने। मलाई लाग्छ सम्माननीय सभामुख महोदय, बजेट प्रस्तुत गरिसकेपछि 3 महिना हुन्छ कि 6 महिना हुन्छ, यो बजेट प्रस्तुत गर्नुभन्दा पहिले सरकारले यो कार्यान्वयन भयो यो भएन भन्दा हुन्छ। मूल त के कुरामा उल्लेख गरिन्छ भने बजेटमा एउटा शब्द बडो नराम्रोसँग उल्लेख हुन्छ, त्यो शब्द हो व्यवस्था गरिनेछ। सुन्नुहोस्, आवश्यक बजेट व्यवस्था गर्छु, बजेटमा बडो शब्द आउँछ, आवश्यक बजेट विनियोजन गर्छु, आवश्यक रकम व्यवस्था गर्छु। यी 3टा शब्दहरू बडो गहकिलो आउँछ। जो विनियोजन गरेर 50 करोड गरेका छु, यति करोड गरेका छु भन्ने कुरो लागू होला। तपाईँ हामीलाई झुक्क्याउन के भनिन्छ भने म एउटा शब्द तपाईँलाई, सातै प्रदेशमा यो सालको बजेटमा 7 प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिनेछ भनेर बडो गहकिलो शब्द उल्लेख गरिएको छ। हेर्छु मैले 1 वर्षपछि यो बन्छ कि बन्दैन, त्यसमा सिरियस हुनु जरुरी छ। मैले यो किन भनिरहेको छु भने गएको पटक अहिले रुदन गर्दै हुनुहुन्थ्यो एउटा जब्दी पुलका सांसद, म टरीगाउँ विमानस्थल मैले दाङको भएर उल्लेख गरेको होइन। जुन विमानस्थल यति आवश्यक छ, नेपालगञ्ज फ्लाइट हुँदा त्यो दाङको टरीगाउँमा एकदम क्लाउड कम लाग्छ। अहिले त्यो पनि यस्तै शब्द छ। मलाई लाग्छ सम्माननीय सभामुख महोदयको मार्फत अर्थमन्त्रीले यसलाई गम्भीरतापूर्वक लिनुभएको होला। मेरो दाङ जिल्ला मैले यहाँ बोल्नै पर्छ, एउटा उपत्यका हो, थारूको बस्ती बसेको उपत्यका, जहाँ ठुलो थारू बस्ती छ, त्यसको जगेर्ना गर्न, त्यसको उत्थान गर्न एउटा प्रोजेक्ट लागू गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो कुरा मैले किन भनिरहेको छु भने हामीले सबै पिछडिएका जातिको उत्थानका लागि गर्छु भन्ने कुरो आएको। सभामुख महोदय, हामी हिजो 10 वर्षपछि नेपालले T20 विश्वकप खेल्यो। नेपालको चन्द्र सूर्य झन्डा संसारभर फरफरायो, तर हामीले हिजो गेम हार्यौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो, अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन, सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको, कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ? सरकारले यो प्रश्न चिन्ह खडा र सरकारले यसको जवाब दिनुपर्छ। यहाँ कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन, सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो, सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए उनीहरूले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटमा अगाडि बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि माननीय सभामुख महोदय, देशैभर खानेपानीको समस्या टटकारो रूपमा देखा पर्दै आइरहेको छ। सदनबाट पटक पटक यो विषयमा उठान पनि भइरहेको छ, तर उचित सम्बोधन भइसकेको जस्तो लागेको छैन। तसर्थ फेरि एकपटक यो खानेपानीको समस्या अत्याधिक रूपमा बढिरहेको छ, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी काठमाडौँ उपत्यकामा पानीको समस्याले विकराल रूप लिँदैछ। एकैचोटि ठुलो परियोजना, यो मेलम्ची परियोजना आउँछ भनेर काठमाडौँवासीलाई थुमथुम्याइ राखिसकेको छ।
आजको दिनसम्म त एक हिसाबले थुमथुमाइ राखिएको छ। तर सरकार ध्यान आकर्षण होस्, 30औं वर्ष यो परियोजना सुरु भएको भइसक्दाखेरि पनि काठमाडौँवासीको रिङ रोडभित्र मात्रै अलिअलि पानी आउँछ र रिङ रोडभन्दा बाहिर अन्य ठाउँमा मानिसहरू काकाकुल्ने भएर बस्नु परेको स्थिति पनि छ। हालसम्म अहिले त अब यो ट्याङ्कर अनि त्यसपछि जमिन मुनिको पानी प्रयोग गरेर काठमाडौँ उपत्यकावासीहरूले चाहिँ पानीको समाधान अलिकति गरिरहनु भएको छ। तर जमिन मुनिको पानी पनि सुक्दै गइरहेको छ। अब पनि सरकारले दीर्घकालीन योजना बनाउने कुरामा, मध्यमकालीन योजना बनाउने कुरामा सचेत हुन सकेन भनेदेखि यसले नसोचेको, एकदमै ठेक्नै नसक्ने विकराल रूप लिँदैछ भन्ने कुरामा सरकार सचेत हो। सभामुख महोदय, केही दिन अघि स्थानीय तहका जनप्रतिनिधिज्यूहरूले अर्थ मन्त्रालयमा धरना दिएको खबर थाहा भएको छ। उहाँहरूले चालु आर्थिक वर्षमा स्थानीय तहमा विनियोजित भएको समानीकरण अनुदान कटौती नगरियोस् भन्ने माग गर्नुभएको रहेछ। यस सन्दर्भमा हामी सबैलाई थाहा छ सभामुख महोदय कि स्थानीय तहले सञ्चालन गर्ने आयोजनाहरू, विकास आयोजनाहरू अहिले समानीकरण अनुदानमा आधारित रहेको छ। त्यति मात्रै होइन सभामुख महोदय, अहिले स्थानीय तहलाई हरेक पक्षबाट मजबुत बनाउनु हाम्रो कर्तव्य बनेको छ, किनभने यो संहिताको मर्म पनि हो। त्यसैले राजस्वको स्थिति जस्तो भए पनि बजेटभित्रैबाट व्यवस्थापन गरेर स्थानीय तहमा जाने समानीकरण अनुदान यथावत राखी निकास गरियोस् भनी सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य हृदयराम थाने। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशभरिका लागि हाल कोलपुर सुर्खेत 33 केबी प्रसारण लाइनबाट विद्युत वितरण भइरहेको छ। थोरै हावाहुरी चल्न बित्तिकै वीरेन्द्रनगरको विद्युत सधैँ अवरुद्ध हुने गर्दछ, जसले गर्दा वीरेन्द्रनगरवासी जनतामा सधैँ विद्युतको हाहाकार भइरहन्छ। साथै विद्युत लाइन अवरुद्ध भएपछि बनाउन 2-3 दिनसम्म समय लाग्ने गरेको छ। त्यसैले विद्युत लाइन गएपछि तुरुन्त विद्युत सुचारू हुने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, वीरेन्द्रनगर लगायत कर्णाली प्रदेशका अन्य जिल्लाहरूमा समेत विद्युत समस्याको स्थायी समाधानका लागि हाल निर्माणाधीन कोलपुर सुर्खेत 132 केबी प्रसारण लाइन छिटोभन्दा छिटो सम्पन्न गर्नै पर्छ। त्यसका लागि बाँकेको बानियाबारमा देखिएको मुआवजा लगायत अन्य विवाद तुरुन्त समाधान गरी 132 केबी प्रसारण लाइनको काम छिटोभन्दा छिटो सम्पन्न गरी सोही लाइनबाट शीघ्र विद्युत वितरण गर्ने व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य ज्ञानबहादुर साई। सम्माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, एक दशक पछाडि नेपालको क्रिकेट टोली विश्वकपमा सहभागी भएर हिजोबाट समूह खेलहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। म उहाँहरूको राम्रो प्रदर्शन र विजयको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, गत शुक्रबार र शनिबार आएको भीषण हावाहुरीका कारण चितवनमा केरा खेती गरिरहेका किसानहरूले भारी नोक्सानी बेहोर्नु परेको छ। खास गरी पूर्वी चितवनको रत्ननगर, कालिका र खैरेनी नगरपालिकामा लगाइएको केरा खेती मध्येको 90% बढी केरामा क्षति पुगेको छ। चितवनमा यो खेतीको सम्भावना राम्रो देखेर थुप्रै किसानहरू आकर्षित भइरहेका छन्। तर अहिले आएको यो विपदबाट उनीहरूको मनोबल खस्किरहेको छ। तसर्थ यो विपदबाट संरक्षण गर्न सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, वर्षा सुरु हुन साथ सुनसरी जिल्लाको 12 क्षेत्र नगरपालिकाको खास गरेर टप्पु, गैरिया, चिलैया, माझीटोल, सिसौली, जलाल, पुल्ठे गौठा, जब्दी, ठाकुरबारी, राजावास आदि ठाउँका जनताहरू कोशी कटानबाट उत्पन्न हुने खतराबाट सधैँ त्रसित भएर बस्नु परेको अवस्था छ। संविधानको धारा 42मा अपाङ्गता भएको व्यक्तिको अधिकारलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। अपाङ्गता सम्बन्धी ऐन 2074 मा भएको व्यवस्था अनुसार बनेको नियमावली 2077 को नियम 9 मा
पूर्ण अशक्त अपाङ्गताको लागि व्यक्तिगत सहयोगी उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ। यसलाई कार्यान्वयन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सरकारवालासँग 2081 वैशाख 1 गतेबाट लागू गर्ने सम्झौता समेत गरेको थियो। यसलाई कार्यान्वयन गर्न बजेट विनियोजन गर्न नसक्ने भन्ने जानकारी पाएपछि पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति दीपक भण्डारी 37 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक हुँदै गएको छ। अनसनमा रहनुभएको दीपक भण्डारीको स्वास्थ्य लाभको कामना गर्दै सरकारवालाहरूसँग भएको मन्त्रालयसँगको सम्झौतालाई पूर्ण कार्यान्वयन गर्न आवश्यक बजेटको व्यवस्था गरी पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण गर्न माननीय अर्थमन्त्रीज्यूको सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज म सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु कि काठमाडौँको राजधानीसँगै जोडिएको जिल्ला नागढुङ्गा हुँदै गल्छीसम्म एकचोटि तपाईहरू बिना सेक्युरिटी तामझाम आफै गाडी चलाएर गाडीको सिसा पुरै खोलेर यात्रा गरिदिनुहोस्। त्यहाँ तपाईहरूले जनताको समस्या छर्लङ्गै देखिनेछ। म यसको तपाईहरू यदि गर्न सक्नुहुन्न भने यसको विकल्प पनि देखाउन चाहन्छु। विकल्प यो हो कि धार्केबाट भीमढुङ्गा हुँदै काठमाडौँ छिर्ने बाटो रहेको छ। त्यसमा जम्मा 400 मिटर पिच हुन बाँकी छ। त्यसमा सरकारले चाहिँ छिट्टोभन्दा छिट्टो तादरुकता देखाएर यो पिच गराइयोस् र सानो सवारी साधनहरूलाई त्यहाँबाट जाने बाटो बनाइयोस् भनेर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। माननीय सदस्य विनिता कुमारी सिंह। सामान्य सभामुख महोदय, तराई मधेस लगायत देशको विभिन्न भागमा आगलागीको कारण ठुलो धनजनको क्षति भएको थियो। सप्तरीको महदेवा, मोहतरीको मठियानी लगायत विभिन्न ठाउँमा भएको आगलागीको कारण करोडौँको क्षति र हजारौँ घर परिवार विस्थापित भएका थिए। तर पनि पीडित परिवारहरूलाई अहिलेसम्म राज्यले उचित राहत र आवासको व्यवस्थापन गरेको छैन। अब केही समयमै मनसुन सक्रिय हुने देखिन्छ, तर गरिब दलित तथा अति विपन्न परिवारहरू तिरपाल मुनि रात काट्न बाध्य छन्। त्यसैले उहाँहरूको वासस्थान सहित राहतको विशेष प्याकेज व्यवस्थापनको लागि सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद। महिला राजनीतिको नेपालमा मात्रै नभएर एसियामै चर्चित नाम हो द्वारिका देवी ठकुरानी। द्वारिका देवी ठकुरानीको स्मृतिमा गए वर्ष सरकारले केही रकम विनियोजित गरेर उहाँको स्मृति भवन बनाउने तय गरेको थियो डोटीमा। तर अहिलेको सरकारले त्यसलाई चाहिँ अधुरैमै राख्यो। त्यसैले यथाशीघ्र त्यसको चाहिँ बजेटको व्यवस्थाका लागि चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै गरी धेरै आए, प्रधानमन्त्री छोरी कार्यक्रम आयो, अरू आयो। प्रधानमन्त्रीको छोरी, अर्थमन्त्री छोरी अथवा मेरै छोरी अथवा सांसदको छोरीहरू हो भने त मलाई केही भन्नु छैन। नेपालको छोरी हो भने यो विनियोजित बजेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छोरीहरूको अपमान भएको छ। बरु त्यही रकम विनियोजित हुने हो भने त्यसलाई शीर्षकबाट हटाइदिँदा चाहिँ जाति हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। भूकम्पले थला परेको देश, कहीँ भूकम्पले को पुनर्निर्माण हुँदैछ, कहीँ भूकम्पले चाहिँ क्षति पुगाएको ठाउँमा अहिले पनि बजेटका बारेमा केही बोलिएको छैन। सम्मान्य सभामुख महोदय, प्रसङ्ग बजेटकै छ। मेरो जिल्लामा कमला नदी नियन्त्रणका लागि वर्षौनी बजेट पर्छ। डिपिआर 100 अर्बको डिपिआर तयार भएको छ। जम्मा बजेट पर्छ 2-4 करोड रुपियाँ पर्छ। गत वर्ष 2.5 करोड रुपियाँ बजेट परेको थियो। त्यो अघिल्लै वर्षको भुक्तानीमा सकियो। यो वर्ष टेन्डर पनि भएन। यो वर्ष कति बजेट परेको छ मलाई थाहा छैन। त्यहाँ त्यो नदीका किनारमा वरतिर परतिर गरी लगभग 1 लाख मान्छेको बसोबास छ। ती 1 लाख मान्छेको घाँसबास सधैँ जोखिममा छ। तर सरकारकोले बजेट 2 करोड 4 करोड हाल्ने जुन प्रणाली छ 100 अर्बको डिपिआरमा, यो प्रणालीलाई बन्द गरियोस्। या त बजेट निश्चित समयमा काम पुरा हुने गरी बजेट विनियोजन गरियोस्, या त त्यहाँ बजेटै विनियोजन नगरियोस्। सरकारको यो संवेदनहीनता, जनताप्रतिको संवेदनहीनताप्रति म अत्यन्तै दुःख व्यक्त गर्दछु। सभामुख महोदय, 2080-81 को बजेट वक्तव्य हेर्दा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो लाग्यो।
बुदा नम्बर 304 मा वैदेशिक ऋणबाट रु 2 खर्ब 17 अर्ब 67 करोड जुटाइने र 3 खर्ब 30 अर्ब आन्तरिक ऋण बेहोर्ने आएको छ। यो ऋण तिर्ने आधार चाहिँ आउन सकिएन। प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा रकम नतोकिकन सीता दाहाल मेमोरियल कलेज अफ नेचुरोपेथी एन्ड युनिक साइन्स कलेज स्थापना गर्दा जनताले त भोलि यो देशको निम्ति उहाँको के योगदान थियो जसको नाममा हामी ऋण बोकिदिनु पर्ने भनेर प्रश्न उठ्न सक्ला। उहाँ असल गृहिणी हुनुहुन्थ्यो। उहाँको योगदान माओवादी पार्टीमा छ, यसमा कुनै दुईमत छैन। म उहाँलाई चाहिँ सम्झिन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धासुमन पनि भन्न चाहन्छु। तर यसरी बजेट चाहिँ एउटा प्रधानमन्त्रीको नाममा छुट्याइँदै गर्दाखेरि यो बजेट पार्टीको र देशको बजेट नभएर पार्टीको र कार्यकर्ताको नाममा बजेट आएको जस्तो अनुभूति भएको छ। पूर्व लडाकुको नाममा 10 लाख दिने। नेपाल क्रिकेट वर्ल्ड कप खेलिरहेको छ, खेलमा हारजित हुन्छ। नेपाल क्रिकेट टिमलाई बधाई तथा शुभकामना। अन्तर्राष्ट्रिय क्षेत्रमा हिजो पनि देशलाई चिनाउने काम गरेको थियो र आज पनि चिनाइरहेको छ र भविष्यमा पनि चिनाइरहनेछ क्रिकेट टिमले। सभामुख महोदय, गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय राजधानी घोषणा भइसक्यो, बधाई छ हामी सबैलाई। तर पूर्वाधारका धेरै विषय सम्पन्न हुन बाँकी छ। सभामुख महोदय, अन्तर्राष्ट्रिय एयरपोर्ट चलिरहेको छैन, पोखरा जाने बाटो पश्चिम खण्ड कछुवा गतिमा बनिरहेको छ र पोखरा बस पार्क व्यवस्थित छैन। कन्फरेन्स हल दिपेन्द्र सभागृह हल 30 वर्षदेखि जीर्णोद्धार मलाई बनाइदे भनेर भनिराखेको छ। तर नेपाल सरकारको कुनै पनि कार्यक्रम, नेपाल राजनीतिक दल र प्रतिनिधिको सेयर लगानी भएको कन्फरेन्स बेङ्क्वेट हलमा गरिन्छ र सभामुख महोदय सरकारी मातहतमा रहेका सभा हलमा गरिँदैन किन? र विदेशी पर्यटकलाई हरेक विषयको स्वीकृति लिन यही सिंहदरबार धाउनु पर्ने बाध्यता छ। गण्डकी प्रदेशवासी। सभामुख महोदय, कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी तिब्बतका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन्। 10 वर्ष अगाडि भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ। कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होछ्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले केका लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र आज यो संविधानको अधिकार प्रयोग गरेर यो देशलाई नेतृत्व गर्छु भनेर। सम्माननीय सभामुख महोदय, अछाम जिल्ला स्थित बुढीगङ्गा 20 मेगावाट जलविद्युत परियोजना 2014 मा साउदी अरब फन्ड, कुवेत फन्ड र नेपाल सरकार गरी त्रिदेशीय सम्झौता भएको थियो। उक्त परियोजनाको सुरुवाती लागत 6 अरब थियो भने अहिले बढेर 13 अरब पुगेको छ र 2083-06 मा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरिएकोमा उक्त परियोजनाले प्राविधिक र आर्थिक मूल्याङ्कन सम्पन्न गरी 80-8-10 मा दात्री निकायबाट स्वीकृति र सहमति समेत प्राप्त भइसकेको र 8-18 को बोलपत्र स्वीकृति गर्ने आशयको सूचना समेत जारी गरिएको थियो र उक्त परियोजनामा गत वर्ष पनि केही रकम विनियोजन गरिएको थियो, यसपालि पनि गरिएको छ। तर बजेट सुनिश्चित अभावका कारण उक्त परियोजना अगाडि बढ्न सकेको छैन। त्यसैले त्यो परियोजनालाई अलपत्र नपारियोस् र बजेटको सुनिश्चितता गरियोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र नेपाली राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो, भिसाको धेरै ठुलो चाहिँ विषय उठान भएको छ। सरकारलाई आग्रह गर्न चाहन्छु त्यो वास्तविकता भएको के हो सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय, नेपाल प्राकृतिक जोखिमयुक्त मुलुक हो। भर्खरै तनहुँ लगायत धेरै ठाउँमा हावाहुरीले धेरै ठुलो चाहिँ भौतिक क्षति भएको छ। त्यसकारण हाम्रो बडो विडम्बना के छ, प्राकृतिक रूपमा जोखिममा परेका विगतका धेरै ठुला घटनाहरू छन् तापनि त्यसको न्यूनीकरण